नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गर्नुहोला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनुहोला। घुमी फेरि पनि नेपाल क्रिकेट टिम र युएई क्रिकेट टिमको सेमी फाइनल पक्का पक्की भएको छ। कठिन बन्न सक्नेछ नेपालको एसिया कप यात्रा, किनकि तगारो बन्न सक्नेछ युएई। युएई क्रिकेट कैयौं पटक नेपालको तगारो बनेको छ, अब पनि तगारो बन्ने दाउमा रहेको छ र नेपाल पनि युएईको तगारो बनेको छ। फेरि अर्को एउटा भिडन्त हुनेछ फाइनल प्रवेश गर्नको लागि। सेमी फाइनलमा ठूलो भिडन्त रहनेछ युएई र नेपालको। युएई विरुद्ध नेपालले गर्नुपर्ने हुन्छ यी महत्वपूर्ण कामहरू, नत्र भने फेरि कठिन बन्न सक्नेछ एसिया कपको यात्रा। यस विषयमा भिडियोमा चर्चा रहनेछ। नेपाल क्रिकेट टिमलाई कुनै पनि डर छैन, पछिल्लो खेलहरू हेर्दाखेरि चाहिँ लगातार युएईलाई हराएको छ, तर युएई पनि खतरनाक रहेको छ। युएईको चारजना मेन प्लेयरको बारेमा मैले कुरा गर्ने गर्दछु। नेपालको लागि खतरा बन्न सक्ने खेलाडी, यिनीहरूलाई छिटै आउट गर्न सक्यो भने, यिनीहरूको बोलिङमा ब्याटिङ राम्रो गर्न सक्यो भने अवश्य पनि नेपाल क्रिकेट टिम अगाडि बढ्छ। यस विषयमा चर्चा रहनेछ भने नेपालको ओपनरको बारेमा पनि कुराकानी गर्नेछौँ। युएईलाई हराउन नेपाली ओपनरहरूको पनि महत्वपूर्ण भूमिका रहनेछ, यस विषयमा पनि अगाडि चर्चा रहनेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई एक सब्सक्राइब र लाइक गर्न नबिर्सिनु होला। नेपाली राष्ट्रिय क्रिकेट टोली ओमानमा जारी एसिसी प्रिमियर कपको सेमी फाइनलमा प्रवेश गरिसकेको छ। सेमी फाइनलमा नेपालले युनाइटेड अरब इमिरेट्स युएईको सामना गर्नुपर्ने भएको छ भने, अर्को खेलमा चाहिँ ओमान र हङकङको प्रतिस्पर्धा रहनेछ। समूह चरणको अन्तिम खेलमा ओमानले कुवेतलाई पराजित गरेसँगै नेपालले युएईको सामना गर्नुपर्ने पक्का भएको। बुधबार भएको खेलमा नेपाल, हङकङ, ओमान र युएई विजयी भएका थिए। कुनै पनि खेलहरूमा पराजित नभएको नेपाल समूह चरणमा 8 अङ्क बटुल्न सफल भयो, जससँगै नेपाल समूह एको विजेता बन्यो। त्यस्तै समूह एको उपविजेता भने हङकङ बनेको छ। हङकङ र कतार दुवैको 4-4 अङ्क रहे पनि रन रेटको आधारमा हङकङले बाजी मार्न सफल भयो र उपविजेता बन्यो। त्यस्तै समूह बीको कुरा गर्दा ओमान पनि अपराजित रहँदै 8 अङ्क सहित समूह विजेता बन्यो भने युएई 6 अङ्कको साथमा समूह उपविजेता बनेको थियो। नेपालले अब फाइनल प्रवेशको लागि युएईको चुनौतीलाई पाखा लगाउनु पर्ने हुन्छ। युएईको चुनौती पाखा लगाएको खण्डमा नेपालको सामना ओमान र हङकङ मध्ये एक टिमसँग हुनेछ, जहाँसम्म लाग्छ ओमानको नै बढी चान्सेस रहेको छ। ओमानको घरेलु मैदानमा ओमानलाई राम्रोसँग थाहा छ, तर हङकङ पनि कम छैन। हङकङले पनि राम्रो प्रदर्शन गरेको खण्डमा चाहिँ बाजी मार्न सक्नेछ। प्रतियोगिता ओमानमा भइरहेको छ र ओमान अहिले धेरै राम्रो लयमा पनि देखिएको छ। ओमानले घरेलु मैदानमा 4 मध्ये 4 खेलमा जित निकालिसकेको भएको कारणले गर्दाखेरि पनि ओमान हङकङ भन्दा निकै नै बलियो देखेको छ। यता नेपालले पनि 4 मध्ये 4 खेलमा नै जित निकालेको थियो र धेरै हदसम्म फाइनलमा नेपाल र ओमानको भेट हुने पक्का पक्की जस्तै देखिन्छ, तर खेलको कुरा हो। तर सेमी फाइनलमा के हुन्छ त्यसको लागि भने म्याच कुर्नुपर्ने हुन्छ। फाइनल जित्ने टोलीले एसिया कप खेल्न पाउनेछ। दर्शक महानुभावहरु, यो त सेमी फाइनलको समीकरण सिनारियोको बारेमा कुराकानी भयो। अब नेपाल क्रिकेट टिमले युए विरुद्ध कस्तो प्लानिङहरू गर्छ? धेरै पटक खेलिसकेको पनि छ युए विरुद्ध नेपाल क्रिकेट टिमले, र नेपाली सबै खेलाडीहरू फर्ममा भएका कारण पनि नेपाल क्रिकेट टिम अलिकति बलियो नै देखिन्छ। त्यसो त अझै गुलशन झा फर्ममा आउनु नेपाली क्रिकेट टिमको लागि सुखद छ, र युएई विरुद्ध गुलशन झा हावी हुने गर्छन्। नेपाली क्रिकेट टिमका खेलाडीहरूको विकनेसको बारेमा पनि युएले अध्ययन अहिले गरिरहेको छ। नेपाली क्रिकेट टिमका खेलाडीहरूले त्यही अनुसारको प्रदर्शन गर्नुपर्ने देखिन्छ। युएका खेलाडीहरूले चाहिँ गुलशन झा, कुशल बुर्तेल, आसिफ शेख र त्यस्तै गरेर कुशल मल्ल र दिपेन्द्र सिंह एरीमा बढी फोकस गरेका छन्। बोलरहरूमा त्यति फोकस गरेको पाइँदैन, तर बोलरहरूमा पनि गहन अध्ययन गरेको भन्ने पाइएको छ, र विशेष गरेर दिपेन्द्र सिंह एरी, कुशल मल्ल, कुशल बुर्तेल, गुलशन झालाई निहालिरहेको हुन सक्छ गुलशन झाले, किनकि लगातार म्याचहरू पनि जिताइरहेका छन्। गुलशन झाको विकनेसको बारेमा पनि धेरैजनाले थाहा पाइसकेको कुरा पनि छ, तर अहिले गुलशन झाको विकनेसको बारेमा हामी कुराकानी नगरौं। गुलशन झाले त्यो आफ्नो कमजोरी के छ त्यो चाहिँ सुधार गर्नुपर्ने देखिन्छ, जुन जुन क्षेत्रमा उनको कमजोरी रहेको छ अहिले चाहिँ यहाँ हामीले नभनिहालौं, त्यो भन्दा ठिक नहोला। ओपनरहरूले चाहिँ राम्रो प्रदर्शन गर्नुपर्ने देखिन्छ। ओपनिङ पार्टनरसिप कमसेकम 50-60 रनको लाग्नुपर्नेछ पावर प्लेमा, 60-70 रन, 80-90 रन जति सकिन्छ पावर प्लेमा विकेट नगुमाइकन नेपाल क्रिकेटले खेल्यो भने पछाडि 180-90-200 टार्गेट दियो भने युएईलाई आरामसँग हराउन सकिन्छ जस्तो मलाई लाग्छ। र हाम्रो ओपनरहरूमा निकै नै कमजोरी देखिरहेको छ, ओपनर पार्टनरसिप चल्दैन। कुशल भुर्तेलको फर्म हुनु जरुरी छ, यो क्रियोसियल म्याच रहेको छ, यसमा चाहिँ एकदमै जिम्मेवारी पूर्वक कुशल भुर्तेल र आसिफ शेखले खेल्नेछन्। एउटाले आक्रमक इनिङ खेले पनि एउटाले सम्हालिएर खेल्नुपर्ने देखिन्छ, एउटा सर्ट्सहरू खराब बलमा लगाउनु पर्ने देखिन्छ। दर्शक महानुभावहरु, केही म्याचहरूमा कमजोरीहरू भयो भने केही म्याचमा राम्रो सुरुवात पनि गरेका छन् हाम्रो ओपनरहरूले, त्यो भएर चाहिँ युएई विरुद्ध चाहिँ जिम्मेवारीपूर्वक पारी खेल्नेछन् दुवैजनाले, यो चाहिँ एकदमै जरुरी छ। र तेस्रो नम्बरमा आउने ब्याटर रोहित कुमार पौडेल अथवा कुशल मल्ल जो पनि आउँछन् उनले पनि ध्यान दिएर खेल्नुपर्ने हुन्छ। सुरुवाती 2-4 बल त्यस पछाडि एट्याकिङ सट खेल्नुपर्ने हुन्छ भने अब 5-6-7 नम्बरमा आउने ब्याटरहरूले त आफ्नो किसिमको आफ्नो भूमिका उनीहरूलाई रोल दिएको हुन्छ।
हुनुहुन्छ त्यो रोलमा काम गर्नेछन् दिपेन्द्र सिंह हेरी सन्दीप जोरा लगायतका खेलाडीहरू रहेका छन्। युएई समक्ष पहिले ब्याटिङ गरेको खण्डमा चाहिँ 200 टार्गेट दिन सक्नुपर्छ नेपाल क्रिकेट टिमले। पहिला बोलिङ गरेको खण्डमा चाहिँ 150-160-170 सम्म प्याकअप गर्नुपर्छ। त्योभन्दा माथि टार्गेट गयो भने नेपाललाई प्रेसर हुन सक्छ र नेपाल पराजित हुन पनि सक्ने अवस्था हुन सक्छ। ब्याटिङ बोलिङ जुन पहिला गरे पनि राम्रो प्रदर्शन हुनुपर्ने हुन्छ, उत्कृष्ट खेल भावना देखाउनु पर्ने हुन्छ, तब मात्रै नेपालको जित सम्भव छ। र सेमी फाइनलबाट फाइनल गइसकेपछि फाइनलमा एकपटक छोड्नु हुँदैन, ओमान आओस् चाहे हङकङ आओस्, पहिला हामी सेमी फाइनललाई हेरौँ। सेमी फाइनल पराजित गरिसकेपछि त्यो फाइनलको प्रेसर बल्ल ल्याउला कुन टिम आउँछ भन्ने कुरा हो। तर ओमान पनि त्यति बलियो त छैन, 200 टार्गेट त नेपाली खेलाडीहरूले चेस गर्न सक्छन्। आत्तिएर खेल्ने भएन, त्यही हो, आत्तिएर खेलेको खण्डमा चाहिँ कोल्याप्स पनि हुन सक्छ नेपाली ब्याटिङ, धेरै पटक यस्तो भइसकेको छ। त्यो भएर चाहिँ सुझबुझ तरिकाले खेल्नुपर्ने देखिन्छ। र सुरुवाती ब्याटिङमा राम्रो गर्छ नेपाल क्रिकेट टिमले, कयौँ पटक चेस पनि गरिरहेको छ राम्रो तरिकाले, तर कम रनमा चाहिँ चेस गरिरहेको छ। धेरै रन भएको खण्डमा चाहिँ नेपाली ब्याटिङ कोल्याप्स भएको हुन्छ। त्यो भएर चाहिँ यस कुरामा चाहिँ ध्यान दिनेछन् कप्तान, कोचले पनि रणनीतिहरू बनाउनेछन् भन्ने लाग्छ, नत्र नेपालको यात्रा कठिन पनि हुन सक्ने अवस्था छ। अब यो त नेपाली खेलाडीहरूको बारेमा भयो, आफ्नो भूमिका राम्रो गर्नेछन्। अविनाश बोराले राम्रो गर्नुपर्ने हुन्छ, ललित नारायण राजवंशी र ओपनिङ बोलर सोमपाल कामी र करण केसीले एकदमै महत्वपूर्ण जिम्मेवारी लिनुपर्ने हुन्छ। र उनीहरूले चाहिँ रन लिक गर्नु हुँदैन र विकेट लेस हुनु हुँदैन, उनीहरूले विकेट लिनुपर्छ। हुन त खेल हो, कहिले काहीँ विकेट आउँदैन, कहिले काहीँ रन धेरै पर्छ, तर केही छैन, जति सक्दो रोक्ने प्रयास चाहिँ गर्नु पर्यो। तर सकेसम्म त विकेट आएकै राम्रो, विकेट आएको खण्डमा चाहिँ प्रेसर हुन्छ, होइन, प्रेसर हुन्छ र रन पनि बन्दैन, विकेट लगातार गइरहन्छ। सकेसम्म त विकेट लिने प्रयास नै गर्नु पर्यो, अब विकेट नआएको खण्डमा पनि रन रोक्ने प्रयास चाहिँ गर्नुपर्छ नेपाली खेलाडीहरूले, यो रणनीति पहिले नै बनाउनु पर्ने हुन्छ। र त्यसै गरी अब नेपाली खेलाडीहरूले, नेपाली टिमले युएईको मेन खेलाडीहरूको नजर राख्दा चाहिँ कुन कुन खेलाडीहरूमा मुख्य नजर राख्नुपर्छ त भन्ने कुरा हो। मोहम्मद वासिम खतरनाक ओपनर ब्याट्सम्यान रहेका छन्, उनलाई छिटै आउट गर्न सक्नुपर्नेछ। त्यस्तै गरेर अलिसान सर्पू पनि खतरनाक प्लेयर रहेका छन्, उनी पनि ओपनरमा आउँछन् भने आसिफ खान अर्को एउटा डेन्जरस प्लेयर हुन् आसिफ खान। आसिफ खानले नेपाल टिम विरुद्ध पछिल्लो समयमा एक शतक पनि लगाएका थिए, त्यो भुल्नु हुँदैन। र यी तीनजना मेन प्लेयरलाई चाहिँ छिटै नै पेभिलियन फर्काउन सकेको खण्डमा नेपालको जित हुन सक्नेछ। भने बलिङतर्फ खासै त्यति राम्रा बलरहरू त देख्दिन मैले, होइन, एक बलर रहेका छन् स्पिनर आयन अफजल खान, जुन लेफ्ट ह्यान्डेड रहेका छन् र यही बलर विरुद्ध राम्रो खेल गर्नुपर्ने हुन्छ। पछिल्लो समयमा यही बलरले चाहिँ नेपाली खेलाडीहरूको विकेट छट्काएका थिए र नेपाली क्रिकेट टिम ब्याकफुटमा धकेलिएको थियो। आयन अफजल खान विरुद्ध होसियारीपूर्वक ब्याटिङ गर्नुपर्ने हुन्छ नेपाली खेलाडीहरूले। र अली नासर रहेका छन्, त्यस्तै गरेर मोहम्मद फरुक र अकिफ राजा र अमित रहमान जस्ता बलरहरू रहेका छन्, अलिकति राम्रा र स्तरीय बलर भनेको यिनीहरू रहेका छन् र यी बलरहरू विरुद्ध सजगताको साथ खेल्नुपर्छ। मेन चाहिँ आयन अफजल खान नै रहेका छन्। आयन अफजल खानले विभिन्न लिगहरूमा पनि राम्रो प्रदर्शन गरेको भएको कारणले गर्दा र केही समय अगाडि नेपाल विरुद्धको खेलमा पनि हाबी भएको कारणले गर्दा यिनी विरुद्ध सजगताका साथ ब्याटिङ गर्नुपर्ने हुन्छ। सिङ्गल डबल रन लिनु एकदमै आवश्यकता छ, पहिले ब्याटिङ गरेको खण्डमा पछि ब्याटिङ गरेको खण्डमा सिङ्गल डबल रनको एकदमै धेरै आवश्यकता छ। चौका छक्का हान्नु मात्रै T20 गेम होइन, सिङ्गल डबल रन पनि ल्याउन सक्नुपर्छ, तब मात्रै विपक्षीलाई प्रेसर हुन सक्छ भन्ने चाहिँ लाग्छ। दर्शकमान बाबु, यी चार प्लेयरहरू विरुद्ध चाहिँ नेपाली खेलाडीहरूले रणनीति बनाउनुपर्छ, नेपाली टिमले रणनीति बनाउनुपर्छ, यो पुरै टिम ओभरको हुनुपर्छ यस खेल विरुद्ध। युएई पनि बलियो टिम रहेको छ, उसले यही प्रतियोगितामा उसले कमजोर टिमलाई 235 रनसम्म हानेको छ। त्यो भएको कारणले गर्दाखेरि पनि अब यस टिमलाई चाहिँ कमजोर सोच्नु हुँदैन, हामीले हराएका छौँ, हामीले हराउन सक्छौँ सजिलै भन्ने भावना पनि लिनु हुँदैन, अलिकति डर लिनुपर्छ, जिम्मेवारी लिनुपर्छ मनमा, तब मात्रै खेलमा अगाडि बढ्नुपर्छ र जित सहज हुन सक्नेछ। सिरियसली खेल्नुपर्ने हुन्छ, सबैजना खेलाडीहरूले सिरियसली लिनुपर्छ र आफ्नो रोललाई, आफ्नो भूमिकालाई मध्यनजर गर्दै खेल्नेछन् सबै खेलाडीहरूलाई। बेस्ट अफ लक टिम नेपाल, धेरै धेरै शुभकामना छ जितको लागि। एसिया कपको यात्रा तय गर्नुपर्छ, कठिन होइन, कठिन केही पनि छैन, सबै खेलाडीहरू लयमा छन्, उच्च लयमा भएका खेलाडीहरूले राम्रो प्रदर्शन गर्न सकुन् र बेस्ट अफ लक टिम नेपाल, अहिले नै हामी शुभकामना दिन चाहन्छौँ, सेमी फाइनलबाट फाइनल पुग्न सकोस् भन्दै शुभकामना। दर्शकवृन्द, तपाईँले पनि शुभकामना दिनुहोला कि नेपाल क्रिकेट टिमले युएईलाई पराजित गर्दै सेमी फाइनलबाट फाइनलमा पुग्न सक्ला र फाइनलमा कुन कुन टिमहरूको भिडन्त हुन सक्ला, यसबारेमा पनि तलको कमेन्ट बक्समा लेखिदिनुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिदिनुहोला, भिडियोलाई एक लाइक गर्नुहोला। अहिलेलाई भने छुट्छौँ, अर्को नयाँ सामग्रीको साथमा हाम्रो भेट हुने नै छ। जय नेपाल, जय नेपाली क्रिकेट।